आजको क्लासमा हामी थोरै रिभ्यू गर्छौँ। ओके, जुन पढिरहेको लेसन थियो प्रेसर भन्ने लेसनको केही टपिकहरूको रिभ्यू गर्छौँ। र टुडे इन द बिगिनिङ वी विल जस्ट डिस्कस ओके सम पोइन्ट्स अबाउट प्रेसर। ओके, हामीले कतिजनाले चाहिँ गुगल क्लासरुममा त्यो पोस्ट भएको सेयर भएको पिडिएफ चाहिँ हेरेको छ अरे। जस्तै लास्ट विक मैले क्लास 10 को गुगल क्लासरुममा प्रेसरको चाहिँ एउटा चाहिँ पिडिएफ राखेको थिएँ। त्यसमा हामीले लास्ट टाइम डिस्कस गर्दै गरेको क्वेसनहरूको सोल्युसन क्वेसन पनि त्यहाँ थियो है। खै क्लास 10 तिमीहरूको भिडियो अफ हो कि अन हो? यस्तो टेक्निकल कुरामा अलिकता चाहिँ म त भिडियो अफ जस्तो लाग्छ प्रायःको। जस्तै भास्करको मैले भिडियो अन देखेँ होइन। त्यसपछि ओके ल थ्याङ्क यू। अब एकछिन वेट गरौँ फर 1 मिनट देन विल स्टार्ट ओके। कि सुरु गरौँ क्लास 10? आजको क्लास सुरु गरौँ? रेडी छौ तिमीहरू? ल कपी पेन पनि छ नि है। अब गुगल क्लासरुमबाट त्यो फाइल ओपन गरेर सल्भ गरिसकेको छौ, क्वेसन एटेम्प गरिसकेका छौ भने त द्याट्स फाइन। छैन भने आज ओके हामी सँगसँगै गर्छौँ होला। दुईवटा न्युमेरिकल प्रब्लम छ, एउटा रिलेटेड टु फ्लोटिङ, अर्को चाहिँ सिङ्किङ। त्योभन्दा पहिला लास्ट क्लासमा हामीले पढेको एयर पम्प र वाटर पम्प वर्किङको थोरै प्लिज बी रेडी फर द क्लास। एयर पम्पको वर्किङ मेकानिजम रिभ्यू गरौँ है। एयर पम्पको ल स्क्रिनमा आएको छ क्लास 10 स्लाइड देखेको छौ है। अब सुरु गरौँ क्लास 10 आजको क्लास। ल एयर पम्प वाटर पम्प दुईटै डिभाइसले काम गर्ने भनेको टु मेकानिजम्सबाट। ल एयर पम्पको वर्किङ मेकानिजम ओके रिभ्यू गर्दाखेरि यसको बारेमा थोरै फेरि ओके रिगेन गर्दाखेरि फर्स्ट स्टार्ट गर्छौँ अप स्ट्रोकबाट। फिगरमा पनि हेर, अनि त्यहाँनिर बुलेट्समा लेखेको जुन पोइन्ट्सहरू छ त्यसलाई पनि हेर्दै जाँदाखेरि अलिक सजिलोसित बुझिन्छ कि जस्तो लाग्छ मलाई। जस्तै अप स्ट्रोक भनेको ओके एयर पम्पको केसमा के हो त, पिस्टन इज पुल्ड अप। जस्तै यहाँनिर तिमीले यो डिरेक्सन पनि देख्छौ, एरोले देखाएको छ यो है। जस्तै यहाँनिर रेड एरो छ, यो भनेको पिस्टन माथितिर गएको। अनि पिस्टन इज पुल्ड अप भनेको अप स्ट्रोक भयो। अब यो टाइममा के हुन्छ भन्दाखेरि यो पिस्टनसँग जुन अट्याच भएको भल्भ र तल नोजलसँग भएको जुन भल्भ छ नि, दुईवटा भल्भ, अप्पर भल्भ र लोवर भल्भको बिचको डिस्टेन्स बढ्छ। डिस्टेन्स बिट्विन टु भल्भ्स इन्क्रिजेस। जब यो दुईवटा भल्भहरू एकअर्काबाट टाढा हुँदै जान्छन्, डिस्टेन्स बढ्छ। अब यो जुन सिलिन्डरभित्र अथवा एयर पम्पभित्र के क्रिएट हुन्छ भने पार्सियल भ्याक्युम क्रिएट हुन्छ है। पार्सियल भ्याक्युम भनेको त्यहाँ एयर प्रेसर अब लो हुन्छ। अनि एयर प्रेसर लो भइसकेपछि भित्रको बाहिरको एयर प्रेसर हाई हुन्छ। अनि त्यसले गर्दाखेरि बाहिरको एटमोस्फेरिक प्रेसरले ओके त्यो एयर त्यहाँनिर पास गर्दाखेरि अनि त्यहाँनिर के हुन्छ भने अप्पर भल्भ है जुन पिस्टनसँग अट्याच भएको भल्भ के हुन्छ ओपन हुन्छ। अनि माथिको पिस्टनसँग अट्याच भएको जुन अप्पर भल्भ छ त्यो ओपन भएपछि अनि बाहिरको एयर कहाँ हुन्छ त, कहाँ जान्छ भन्दाखेरि सिलिन्डरभित्र पास हुन्छ। सो सिलिन्डर इज फिल्ड विथ एयर है। तर फर्स्ट मेकानिजम पिस्टन इज पुल्ड अप विच इज अप स्ट्रोक and the distance between two valves increases, so by which partial vacuum is created inside the cylinder that makes the upper valve open and the air from surrounding atmosphere enters into the cylinder भनेको। ल यो मेकानिजम एयर पम्पको वर्किङमा फर्स्ट मेकानिजम अप स्ट्रोक। यसरी चाहिँ तिम्रो एयर पम्पमा एयर भरिन्छ फिल हुन्छ भन्ने कुरा भयो है। अब अर्को सेकेन्ड मेकानिजम भनेको क्लास 10 डाउन स्ट्रोक है। अब अघि पिस्टन माथितिर गएको थियो, अब यो डाउन स्ट्रोकमा चाहिँ के हुन्छ त, पिस्टन मुभ्स डाउन है। एरोले त्यहाँ सो गरेको छ, पिस्टन तलतिर गएको छ। अनि पिस्टन जब तलतिर जान्छ त्यसले के गराउँछ त भन्दाखेरि अघि फिल भएको जुन एयर छ नि सिलिन्डरभित्र, अनि त्यो एयर चाहिँ कम्प्रेस हुन्छ ओके, त्यसको भोल्युम स्रिङ्क हुँदै जान्छ। जसले गर्दाखेरि अब सिलिन्डरभित्र एयर पम्पभित्र एयर प्रेसर इन्क्रिजेस बढ्छ ओके। अनि बढिसकेपछि अप्पर भल्भ चाहिँ क्लोज हुन्छ। अनि तल जुन ब्यारलको बेसमा सिलिन्डरको बेसमा त्यो नोजलसँग भएको भल्भ लोवर भल्भ चाहिँ के हुन्छ ओपन हुन्छ। अनि त्यो भल्भ ओपन भइसकेपछि अब सिलिन्डरमा फिल भएको एयर अब कहाँ पास हुन्छ त ओके, टायरमा ओके, बाइसाइकलको टायरमा अथवा ट्युबमा पास हुन्छ। अनि यसरी ओके बाइसाइकलको टायरमा चाहिँ एयर फिल हुन्छ ओके। सो डाउन स्ट्रोक भनेको पिस्टन इज पुश डाउन बाई विच एयर इज कम्प्रेस्ड that makes the lower valve open
and so that the air from the cylinder passes into the tire भने यसरी एयर पम्पले काम गर्छ ओके अनि त्यो काम गर्दाखेरि त्यहाँ दुईटा मेकानिजम भइरहन्छ एउटा भनेको अप स्ट्रोक ओके नेक्स्ट भनेको डाउन स्ट्रोक बुझ्यो है नानीको क्लास 10 प्लिज अब नेक्स्ट डिभाइस छ द्याट अल्सो वर्क्स अन द प्रिन्सिपल अफ एटमोस्फियर प्रेसर and this device is used to draw water from the underground or from the well जमिन मुनि भएको पानी हामीले ड्र गर्नु छ निकाल्नु छ माथि ल्याउनु छ भने सो हामीसँग एउटा डिभाइस छ which works on the principle of atmospheric pressure त्यसलाई हामी ह्यान्ड पम्प अथवा वाटर पम्प भन्छौँ अब यसमा पनि दुईटा मेकानिजम नै हुन्छ त्यो दुईटा मेकानिजमको नाम भनेको अप स्ट्रोक एन्ड डाउन स्ट्रोक अब पहिला अप स्ट्रोक हेरौँ अब प्यारलली तिमीहरूले फिगरमा पनि हेर त्यसपछि त्यो बुलेटमा लेखेको पोइन्ट्सहरू पनि हेर अब अप स्ट्रोकमा के त है एयर पम्पमा जे हो त्यही नै हो एयर पम्पमा पिस्टन के भएको छ माथि गएको छ राइट तर वाटर पम्पमा पनि पिस्टन के हुन्छ मुभ्स अप अब यसमा चाहिँ त्यो पिस्टनलाई मुभ अप एन्ड डाउन गर्नको लागि पिस्टनसँग चाहिँ एउटा छुट्टै पार्ट अट्याच भएको हुन्छ फिट भएको हुन्छ त्यसलाई हामी ह्यान्डल भन्छौँ है यो पार्ट हो ह्यान्डल अनि अप स्ट्रोकमा चाहिँ हामी के गर्छौँ ह्यान्डललाई तलतिर धकाउँछौँ ह्यान्डल इज पुस्ट डाउन हाम्रो फोर्स एप्लाई गरेर ओके जुन ह्यान्डल छ आउटर ह्यान्डल छ त्यसलाई तलतिर धकाउँछौँ अनि त्यसले चाहिँ के गर्छ त भन्दाखेरि यो जुन यो ब्लू एरोले देखाएको छ अपवर्ड देखाएको छ त्यो पिस्टन मुभ्स अप जब पिस्टन माथि जान्छ त्यो पिस्टनसँग अट्याच भएको जुन अप्पर भल्भ र तल ब्यारलको बेसमा भएको लोवरको डिस्टेन्स के हुन्छ बढ्छ अनि जब दुईटा भल्भको बिचको डिस्टेन्स इन्क्रिज हुन्छ अनि त्यसपछि ब्यारलभित्र के हुन्छ एयर प्रेसर अथवा प्रेसर लो हुन्छ भनेको यहाँ पनि अब पार्सल भ्याक्युम क्रिएट हुन्छ है प्रेसर डिक्रिज हुन्छ अनि प्रेसर डिक्रिज भएपछि अब बाहिरको एटमोस्फेरिक प्रेसर त हाई हुन्छ अनि त्यसले के गर्छ त फोर्स एक्जर्ट गर्छ जसले गर्दाखेरि अनि यहाँनिर पाइपनिर भएको लिक्विड चाहिँ अब ब्यारलभित्र जान खोज्छ अनि त्यसले के गर्छ त लोवर भल्भलाई ओपन गर्छ तिमीले यो बेलामा चाहिँ बुझ्न पनि के हो भने दुईटा भल्भमा एउटा भल्भ क्लोज हुन्छ भने अर्को भल्भ त्यो टाइममा के हुन्छ ओपन हुन्छ अनि वाटर पम्पमा चाहिँ अप स्ट्रोक भन्ने मेकानिजममा राइट पिस्टन माथि जाँदाखेरि पिस्टनको भल्भ चाहिँ क्लोज हुन्छ अनि त्यसपछि लोवर भल्भ छ ब्यारलको बेसमा भएको जुन भल्भ छ त्यो चाहिँ ओपन हुन्छ अनि जसले गर्दा अन्डरग्राउन्डमा भएको जुन वाटर के हुन्छ त अब ब्यारलमा फिल हुन्छ ओके जुन सिलिन्डरमा चाहिँ भरिन्छ है तर ह्यान्डल इज पुश डाउन पिस्टन मुभ्स अप डिस्टेन्स बिट्विन द टु भल्भ्स इन्क्रिजेस that creates the partial vacuum inside the barrel and then lower valve opens and the water passes or fills into the barrel okay from the underground अब यसमा चाहिँ एयर पम्प र वाटर पम्पमा थोरै फरक छ है एयर पम्पमा चाहिँ के भयो थियो भने अप्पर स्ट्रोक हुँदाखेरि अथवा अप स्ट्रोक हुँदाखेरि पिस्टनसँग अट्याच भएको भल्भ ओपन भएको थियो किनभने एयर पम्पमा त माथिबाट हावा भित्र छिरेको थियो नि त है माथि अप्पर साइडबाट चाहिँ अनि एयर ब्यारलभित्र छिरेको थियो सिलिन्डरभित्र छिरेको थियो भने वाटर पम्पमा चाहिँ के हुन्छ अप स्ट्रोकको टाइममा पिस्टनसँग भएको भल्भ चाहिँ क्लोज हुन्छ अनि लोवर भल्भ के हुन्छ ओपन हुन्छ किन यसमा त पानी मुनिबाट आउने हो नि त ओके लोवर साइडबाट आउने हो तर एयर पम्पमा एयर माथिबाट फिल हुने भएर पिस्टनको भल्भ ओपन भयो अप स्ट्रोकमा अनि वाटर पम्पमा चाहिँ वाटर अन्डरग्राउन्डबाट भनेको लोवर साइडबाट आउने भएर अनि तलको जुन भल्भ छ ब्यारलसँग चाहिँ अट्याच भएको भल्भ बेस भल्भ छ त्यो ओपन हुन्छ ठ्याक्क उल्टो देखिन्छ है एयर पम्प र वाटरमा अप स्ट्रोकमा त्यो हो भने देन नेक्स्ट मेकानिजम छ ओके आफ्टर अप स्ट्रोक द्याट इज डाउन स्ट्रोक ल अघि अप स्ट्रोकमा के गरेको थियो त भन्दाखेरि ह्यान्डललाई आफ्नो फोर्सले तलतिर धकाल्थ्यो अनि त्यो ह्यान्डल तल मुभ हुँदाखेरि डाउनवर्ड मुभ हुँदाखेरि पिस्टन माथि आएको थियो अब चाहिँ के हुन्छ हामी ह्यान्डल माथितिर पुल गर्छौँ है डाउन स्ट्रोकमा ह्यान्डल चाहिँ माथि पुल हुन्छ अनि पिस्टन कता जान्छ त मुभ्स डाउन तर पिस्टनको मुभमेन्टको आधारमा चाहिँ अप स्ट्रोक र डाउन स्ट्रोकको ओके त्यो नाम भएको मेकानिजमको अनि पिस्टन मुभ्स डाउन छ भने द्याट इज डाउन स्ट्रोक अनि जब डाउन स्ट्रोक हुन्छ पिस्टन तलतिर जान्छ अब पिस्टनसँग अट्याच भएको अप्पर भल्भ र अनि तल फिक्स भएर बसेको जुन चाहिँ लोवर भल्भ छ त्यसको डिस्टेन्स के हुन्छ घट्छ अनि डिस्टेन्स घट्नु भनेको त्यहाँनिर अब के हुन्छ त्यहाँनिर प्रेसर एक्जर्ट हुन्छ प्रेसर बढ्छ अथवा लिक्विड त नन कम्प्रेसिबल हुन्छ जसले गर्दाखेरि अनि त्यो लिक्विडको प्रेसरले वाटरको प्रेसरले के गर्छ त अहिले चाहिँ अब है माथि पिस्टनसँग अट्याच भएको जुन अप्पर भल्भ छ हो यो अप्पर भल्भ के गर्छ त राइट ओपन गर्छ
तर वाटर पम्पको केसमा डाउन स्ट्रोकमा पिस्टन भल्भ चाहिँ ओपन हुन्छ अनि तल लोअर भल्भ के हुन्छ क्लोज हुन्छ अनि अघि नै त्यो ब्यारलमा चाहिँ भरेर बसेको जुन पानी छ नि अब यो के हुन्छ अझै माथि आउँछ माथि आउनु भनेको पिस्टनभन्दा बाहिर आउँछ है अनि फाइनल फेरि अर्कोचोटि जब हामीले ह्यान्डल तल धकाल्छौँ भनेको जब अपस्ट्रोक गर्छौँ अनि त्यो टाइममा तलको पानी फेरि भित्र भरिन्छ भने त्यो पिस्टनभन्दा माथि आएर बसेको पानी अब के हुन्छ त्यो स्पाउट यो धाराको बाहिर आउँछ र हाम्रो पटमा भरिन्छ सो इन दिस वे so water pump functions okay to draw water from the underground and it always two mechanisms one is upstroke another downstroke during upstroke the piston is moved upward and the water fills into the barrel whereas during downstroke that piston moves down and then water rises up okay and finally the water comes out and fills in our pot बुझिन्छ नानी हो ओके क्लास 10 बुझ्यो यो वाटर पम्प र एयर पम्पको जुन वर्किङ मेकानिजम यसमा तिमीले दुईटा मेकानिजम कमन छ एयर पम्प वाटर पम्पमा त्यो भनेको अप स्ट्रोक डाउन स्ट्रोक त्यो चाहिँ ख्याल गर है अनि अप स्ट्रोकमा के हुन्छ डाउन स्ट्रोकमा के हुन्छ भनेपछि त इजिली वी क्यान एक्सप्लेन द वर्किङ फेरि पनि म रिपिट गर्छु अब एयर पम्प र वाटर पम्पमा चाहिँ जुन अप स्ट्रोक डाउन स्ट्रोक हुँदाखेरि चाहिँ थोरै के फरक चाहिँ हुन्छ भने ओके एयर पम्पको अप स्ट्रोकमा चाहिँ त्यो पिस्टनसँग भएको भल्भ ओपन हुन्छ माथिको भल्भ ओपन हुन्छ र तलको क्लोज हुन्छ है तर वाटर पम्पको अप स्ट्रोकमा चाहिँ के हुन्छ भने अप्पर भल्भ क्लोज हुन्छ पिस्टनको भल्भ क्लोज हुन्छ अनि तलको भल्भ के हुन्छ ओपन हुन्छ भनेको अप स्ट्रोक भनेको चाहिँ के मेकानिजम हो भने ओके जुन मेकानिजममा चाहिँ तिम्रो एयर पम्पमा चाहिँ एयर भरिन्छ भित्र राइट अनि वाटर पम्पमा चाहिँ के भरिन्छ त वाटर भरिन्छ तर वाटर फिल्स हुने जुन मेकानिजम नै के हो त अप स्ट्रोक हो ब्यारलभित्र राइट अनि तिम्रो ट्युब अथवा चाहिँ सिलिन्डर ब्यारलभित्र एयर भरिने के हो त अप स्ट्रोक ल अब जाउँ क्लास 10 यो रिभ्यू पछि ओके अस्ति हामीले यो डिस्कस गर्न खोज्दै थियौँ यो क्वेसन यो फ्लोटिङ केसको एउटा क्वेसन छ म सबै क्वेसन पढ्छु एकचोटि एन आइस क्युब अफ भोल्युम 0.04 मिटर क्युब भनेको आइस क्युबको टोटल भोल्युम यहाँ दिएको छ द्याट फ्लोट्स अन वाटर सो वाट भोल्युम अफ वाटर इज डिस्प्लेस्ड बाई द आइस क्युब and what fraction of volume of the ice would be in the air दुईटा क्वेसन छ है यो दुईटै क्वेसनको एन्सर हामी क्याल्कुलेट गरेर निकाल्छौँ यसको लागि अब क्वेसनमा गिभन नभए पनि केही क्वान्टिटिजहरू चाहिँ हामी आफैले लेख्न पर्ने हुन्छ ओके त्यसपछि म गएँ गिभनमा है हेर्यो सबैले यो क्वेसन एन आइस क्युब अफ भोल्युम 0.04 मिटर क्युब फ्लोट्स अन वाटर what volume of water is displaced by the ice cube the first question and what fraction of volume of the ice would be in here पहिला चाहिँ हामी फर्स्ट क्वेसनमा चाहिँ भोल्युम नै निकाल्छौँ ओके वाटर डिस्प्लेसको भोल्युम नै सेकेन्ड क्वेसनमा चाहिँ हामी के गर्छौँ पार्ट निकाल्छौँ कति पार्ट चाहिँ हावा बाहिर छ अथवा पानी बाहिर छ हावामा छ भन्ने निकाल्छौँ है यसको मतलब के हो भने आइस क्युब जुन छ त्यो फ्लोट हुँदाखेरि सम पोर्सन वाटरभित्र छ सम पोर्सन के छ वाटर बाहिर भनेको हावामा छ अब हामी हावामा कति भाग बाहिर छ भन्ने कुरा चाहिँ हामी क्याल्कुलेट गरेर निकाल्छौँ ल यसको लागि सबैभन्दा पहिला क्लास 10 तिमीले गिभन लेख ल कपीमा लेख्दा प्लिज तिमीले गरिसकेका छौ भने फेरि पनि गर ल आज हामी केही टाइम लिन्छौँ यो फ्लोटिङ केसको एउटा न्युमेरिकल प्रब्लम हो ल अफ फ्लोटेसन ओके प्रिन्सिपल लगाएर क्याल्कुलेट गर्ने क्वेसन हो सल्भ गर्ने क्वेसन गिभन लेख डेन्सिटी अफ आइस क्युब यहाँनिर चाहिँ फ्लोटिङ बडीलाई हामीले 1 मान्यौँ तर डेन्सिटी अफ आइस क्युब D1 गरेका छौँ D1 आइसको अब डेन्सिटी 910 ओके 920 हामीले लेख्छौँ अहिले चाहिँ हामीले 920 केजी पर मिटर क्युब भनेर मेन्सन गरेका छौँ राइट भनेको आइसको डेन्सिटी बढी नै छ ओके नियर टु वाटर नै भनौँ त्यति डिफ्रेन्स छैन त्यसले गर्दाखेरि यो आइस डुब्यो भने पनि के हुन्छ धेरै भाग डुब्छ अनि थोरै भाग मात्र के हुन्छ बाहिर एयरमा हुन्छ ल सेकेन्डमा छ डेन्सिटी अफ वाटर विच इज डिनोटेड बाई D2 अनि we know the standard density of water at 4 degrees Celsius is 1000 kg per meter cube. त्यो 4 डिग्री सेल्सियस किन भनेको भने त्यो 4 डिग्री सेल्सियस टेम्परेचर भनेको वाटर भन्ने सब्स्टेन्सले एक्वायर गर्ने मिनिमम भोल्युम हो बुझ्यौ 4 डिग्री सेल्सियस भन्दा टेम्परेचर अझै घट्यो तिम्रो 3210 भयो भने त वाटर एक्सपान्ड हुन्छ बुझ्यौ कन्ट्र्याक्ट हुँदैन तर माथि टेम्परेचरबाट 10 बाट चाहिँ टेम्परेचर डिक्रिज हुँदै आएर 4 मा आइपुगिसकेपछि त्यो बेलामा चाहिँ वाटर कतिसम्म कन्ट्र्याक्ट हुन सक्छ त्यसले मिनिमम भोल्युम कतिसम्म लिन सक्छ
त्यो टेम्परेचर भनेको 4 डिग्री सेल्सियस हो। तर 4 डिग्री सेल्सियस टेम्परेचरलाई चाहिँ वाटरको जुन डेन्सिटी छ स्ट्यान्डर्ड डेन्सिटी मानिन्छ, द्याट इज 1000 kg per meter क्युब। हामीले एसाइनमेन्ट गरेका छौँ। अनि भोल्युम अफ आइस क्युब यो क्वेसनमा गिभन छ, त्यसलाई V1 गरेका छौँ। डेन्सिटी अफ आइसलाई D1 गरेको भएर भोल्युम अफ आइसलाई पनि V1 गऱ्यौँ है, 11 गऱ्यौँ। अनि 0.04 मिटर क्युब। अब भोल्युम अफ डिस्प्लेस वाटर ओके त्यसलाई चाहिँ V2 गरेको छ वाट, यो फर्स्ट क्वेसन हो। एन्ड देन सेकेन्ड क्वेसन फ्र्याक्सन अफ भोल्युम अफ क्युब इन इयर। अब वाटरभित्रको पार्ट हामी सजिलैसँग निकाल्न सक्छौँ। त्यो भनेको त भोल्युम अफ डिस्प्लेस वाटर अपन टोटल भोल्युम हो। भोल्युम अफ डिस्प्लेस वाटर भनेको त भोल्युम अफ सबमर्ज पार्ट हो नि त। आइस क्युबको पानीभित्र डुबेको पार्ट नै के हो त भोल्युम अफ डिस्प्लेस वाटर है। अनि त्यो डुबेको भोल्युम अनि टोटल भोल्युम हामीलाई थाहा छ भने त पानीभित्र कति पार्ट छ भने हामी सजिलैसँग निकाल्न सक्छौँ। त्यो भनेको V2/V1 हो। अनि V2/V1 भनेको पार्ट अफ आइस क्युब इनसाइड द वाटरलाई हामीले 1 ले ओके सब्ट्र्याक्ट गर्यो भने अब के आउँछ त फ्र्याक्सन अफ भोल्युम अफ क्युब इन इयर आउँछ। ल गिभन लेखिसक्यो। जाउँ अर्को स्लाइडमा, सोलुसनमा जाउँ क्लास 10। ओके समरी रेस्पोन्स प्लिज। मेरो आवाज आएको छ, सुन्या छ आवाज? Yes, sir. Okay, sir, you thank can go and solve. Yes, please, thank you. Okay, now let's see the solution. पहिला फर्स्ट क्वेसनलाई सल्भ गरौँ है। फर्स्ट क्वेसन चाहिँ फाइन्ड द भोल्युम अफ डिस्प्लेस वाटर भनेको थियो नि, त्यसलाई गरौँ। ल युज गर्ने फर्मुला भनेको बाई द ल अफ फ्लोटेसन। And the law of flotation says that weight of a floating body is equal to weight of displaced liquid. जुन आइस क्युब छ त्यो आइस क्युबको पुरै वेट अनि चाहिँ उसले कति डिस्प्लेस गराउँछ त्यो लिक्विडको वेट। यहाँनिर वाटर छ हामीसित होइन, फ्लोटिङ बडी चाहिँ आइस क्युब छ। अनि वेट अफ फ्लोटिङ बडीलाई हामीले W1 रिप्रेजेन्ट गरेका छौँ, किन अघि आइस क्युबको डेन्सिटीलाई D1 अनि भोल्युमलाई V1 गरेका छौँ नि त। तर वेटलाई पनि हामीले W1 गऱ्यौँ। W1 इक्वल W2 भयो। लिक्विडलाई वाटरलाई 2 मानेछौँ, त्यसको डेन्सिटी D2 अनि भोल्युम अफ डिस्प्लेसलाई V2, त्यही भएर वेट अफ डिस्प्लेस लिक्विडलाई पनि W2। अनि बाई द फर्मुला अफ वेट, वेट इज गिभन बाई mg, so weight is also given by VDG, right? But here we are writing M1g for W1 and for W2 that is M2g. के चाहिँ बुझ्यो भने क्लास 10 हामीले कुनै पनि बडी फ्लोटिङ भएको केसमा चाहिँ त्यो बडीको वेट र अनि डिस्प्लेस लिक्विड के हुन्छ इक्वल हुन्छ। यसको मतलब के भने त्यो बडीको मास र उसले डिस्प्लेस गरे लिक्विडको मास बराबर हुन्छ है। टोटल लिक्विडको माससँग हामीलाई त्यो मतलब भएन। अब त्यो बडीले कति लिक्विड डिस्प्लेस गर्छ, त्यो लिक्विड डिस्प्लेस भएको जुन मास छ ओके त्यो मास अफ डिस्प्लेस लिक्विड र अनि बडीको मास के हुन्छ इक्वल हुन्छ। त्यो वेट इक्वल हुनु भनेको त्यही नै हो, किनभने जीजी त अब सेम हुन्छ सेम प्लेसमा। स्मल जी आफै भ्यारिएबल भए पनि ओके सेम प्लेसमा त के हुन्छ कन्स्टेन्ट भयो, सेम भयो यसको भ्यालु। त्यही भएर मास अफ फ्लोटिङ बडी इज इक्वल टु मास अफ डिस्प्लेस लिक्विड भनेर हामीले सेकेन्ड स्टेप अथवा थर्ड स्टेप भनौँ त्यहाँ लेख्यौँ। त्यसपछि हामीले कन्भर्ट गर्यौँ है इन मासलाई इन टर्म्स अफ भोल्युम एन्ड डेन्सिटी। डेन्सिटी भनेको मास अपन भोल्युम हो, राइट। मास भनेको के हो त प्रोडक्ट अफ भोल्युम एन्ड डेन्सिटी। तर M1 भनेको अब के भने भयो V1 D1 भयो। अनि M2 भनेको हामीसँग के हो त ओके V2 D2 भयो। यहाँ M1 रिप्लेस बाई V1 D1 एन्ड M2 रिप्लेस बाई V2 D2। ल अघि नै हामीले गिभनमा लेखिसकेका छौँ। V1 भनेको भोल्युम अफ आइस क्युब, D1 भनेको डेन्सिटी अफ आइस क्युब भनेको छ, त्यही भ्यालु हामीले सब्स्टिट्युट गऱ्यौँ। ल V1 को ठाउँमा 0.04 अनि इन्टु अनि D1 ओके इज टेकन एज 920। सबै एसआई सिस्टममा छ है यहाँनिर चाहिँ। ल इक्वल V2 इन्टु अब D2 भनेको त डेन्सिटी अफ वाटर हो। त्यहाँनिर जुन डिस्प्लेस लिक्विड भने हामीले लेखेको छ त्यहाँनिर वाटर नै भनिएको छ क्वेसनमा, तर 1000 भयो। र फाइनली वी गेट V2 ओके। V2 भनेको भोल्युम अफ डिस्प्लेस लिक्विड ओके। वेट अफ डिस्प्लेस लिक्विडतिर जुन मास आउँछ त्यो मास पनि मास अफ डिस्प्लेस लिक्विड हो। अनि त्यहाँनिर जुन चाहिँ भोल्युम आउँछ त्यो भोल्युम पनि के हो त भोल्युम अफ डिस्प्लेस लिक्विड हो है। त्यो पुरै टोटल भोल्युम होइन कि लिक्विडको, जति लिक्विड डिस्प्लेस हुन्छ के त्यो डिस्प्लेस भएको लिक्विडको भोल्युम अफ V2। अनि अब जति लिक्विड भए पनि डेन्सिटी त सेम नै हुन्छ, थोरै पानी भए पनि धेरै भए पनि डेन्सिटी 1000 kg per meter क्युब। ल यसरी फर्स्ट क्वेसन हामीले सल्भ गऱ्यौँ। एन्सर आयो क्लास 10
0.0368 meter cube. Volume of displaced liquid. Okay, V2 is 0.0368 meter cube. एकछिन होल्ड गरेँ मैले सम सेकेन्ड्स. यसलाई सकल. त्यसपछि अर्को पार्ट भनेको सेकेन्ड क्वेसनको सोलुसन हामी हेर्छौँ अब. यो गरिरहँदाखेरि तिमीले बुझ. फ्लोटिङ बडीमा यस्तो किसिमको क्वेसन आयो भने ल फ्लोटेसन लगाउने हो, वेट वेट इक्वल गर्ने हो भन्ने बुझ. अनि V1 D1 इक्वल V2 D2 हुन्छ भन्ने कुरा बुझ. ल अर्को स्लाइडमा जाउँ है त सेकेन्ड क्वेसनको लागि. अब नेक्स्ट स्लाइड छ. अब अघि नै हामीले भन्यो नि है, जस्तै अब भित्र जुन भोल्युम अफ डिस्प्लेस लिक्विड आयो V2 आयो भनेको त त्यो V2 भनेको नै के हो त, त्यो चाहिँ सबमर्ज पार्ट अफ आइस क्युब. आइस क्युबको जति भोल्युम पानीभित्र डुबेको छ नि त्यही नै के हो त V2 हो. उसले जति आफ्नो भोल्युम त्यहाँनिर भित्र इमर्स भएको छ त्यही बराबर उसले के गर्छ त लिक्विड डिस्प्लेस गर्छ. तर V2 तिम्रो भोल्युम अफ डिस्प्लेस लिक्विड हो भने त्यही V2 के हो त भने भोल्युम अफ सबमर्ज पार्ट अफ आइस क्युब, जुन डुबेको पार्ट छ नि त्यसको भोल्युम हो. अब हामीले चाहिँ पहिला के गर्यो, इनसाइड वाटर कति पार्ट चाहिँ डुबेको छ भन्ने निकाल्यो. यसको लागि हामीले V2 अपन V1 गर्यौँ. अनि V2 अघि नम्बर 1 मा निकालेका छौँ 0.0368 अनि V1 त गिभन हो. V1 भनेको टोटल भोल्युम नै भइहाल्यो. अपन 0.04 भयो. अनि कति पार्ट डुबेको रहेछ त भन्दाखेरि नाउ वी फाउन्ड 23/25 है, 25 भाग मध्येमा 23 भाग डुबेको रहेछ. तर धेरै पोर्सन डुबेको छ. किनभने अब 920 भनेको त नियर टु 1000 नै हो नि हैन. अब एकदमै डेन्सिटी कम भएको 100 भइदिएको भए के हुन्थ्यो, यो बेलामा भित्र डुबेको पार्ट चाहिँ कम हुन्थ्यो अनि बाहिर एयरमा चाहिँ धेरै हुन्थ्यो. तर 920 र 1000 छ भनेको थोरै डिफ्रेन्स छ डेन्सिटीमा. त्यसले गर्दाखेरि पानीभित्रको पोर्सन चाहिँ बढी छ. ल फ्र्याक्सन अफ आइस क्युब इन इयर है, बिगेस्ट फ्र्याक्सन भनेको त 1 नै हो. अब हामीले के हो त 1 माइनस V2 अपन V1 गर्यौँ. ल लास्टमा आयो 2/25 हाल्यो. सो कति पार्ट रहेछ त इयरमा, ओके आइस क्युबको इयरमा भन्दाखेरि इट इज 2/25 पार्ट. ओके सो 2/25 पार्ट अफ द आइस क्युब इज इन द इयर. ल यसलाई कम्प्लिट गरेर त क्लास 10. अब अर्को सेकेन्ड क्वेसनमा जान्छौँ. त्यसपछि प्रेसर भन्ने जुन लेसन छ आजबाट सकिन्छ है. अब तिमीहरूको बुकमा जुन एक्सर्साइजमा भएको क्वेसनहरू यस्तो कुनै क्वेसनमा प्रब्लम आयो भने हामी डिस्कस गर्न सक्छौँ. त्यो क्वेसनहरू लिएर आऊ प्लिज. ओके क्लास 10 जाउँ. अर्को क्वेसनमा जाउँ. सेकेन्ड क्वेसनमा आर देयर. मेरो आवाज आएको छ, सुनेको छ मैले बोलेको? यस सर. ओके जाउँ है. त्यसो भए है चेन्ज गरौँ ल. क्वेसन नम्बर 2 मा जाउँ है त. यो क्वेसन चाहिँ फ्लोटिङ केसमा भयो. अब सिङ्किङ केसमा हामी अर्को क्वेसन गर्छौँ. ल सिङ्किङ केस बडी डुबेको जसको डेन्सिटी लिक्विडको भन्दा बढी हुन्छ, मोर हुन्छ, अनि त्यस्तो बडीको लागि चाहिँ अब यो बेलामा चाहिँ वेट इक्वल हुँदैन. हुन्छ है, वेट अफ डिस्प्लेस भनेको त अपथ्रस्ट हो. अपथ्रस्ट र बडीको वेट इक्वल हुँदैन सिङ्किङ केसमा. यो बेलामा त जहिले पनि बडीको वेट बढी हुन्छ, मोर हुन्छ है. जुन सिङ्किङ बडी छ त्यो बडीको वेट अपथ्रस्ट भन्दा वेट अफ डिस्प्लेस लिक्विड भन्दा मोर हुन्छ. अब यस्तो केसमा तिमीलाई केही क्वेसन सोध्यो भने अब कसरी गर्ने भनिन्छ. क्वेसन चाहिँ यहाँनिर छ. द मास अफ अ ग्रेनाइट इज 3 kg. ग्रेनाइट भनेको छ मार्बल जस्तै एउटा रक हो यो. यसको मास चाहिँ 3 kg छ. अनि 3 kg मास भएको ग्रेनाइट ओके वाटरमा इमर्स गरेको छ. यो त पुरै सिङ्क हुन्छ, डुब्छ. क्वेसन के छ भन्दा फाइन्ड द मास अफ वाटर डिस्प्लेस बाई इट. ओके 3 kg जुन ग्रेनाइट छ ओके त्यो ग्रेनाइटलाई वाटरमा इमर्स गराउँदाखेरि सिङ्क हुन्छ है. त्यो त हामीलाई थाहा भइसक्यो किन यसको डेन्सिटी बढी हुन्छ. त्यो सिङ्क हुँदा इमर्स हुँदाखेरि अब कति वाटर डिस्प्लेस गर्छ. अनि सिङ्किङ केसमा त वेट बराबर हुँदैन. यसको मतलब के हो भने बडीको मास र त्यहाँ डिस्प्लेस वाटरको मास बराबर हुँदैन. के चाहिँ बराबर हुन्छ त्यो हामीलाई थाहा छ, त्यो भोल्युम हो. ओके अब जति तिम्रो ग्रेनाइट छ त्यसको भोल्युम र उसले चाहिँ डिस्प्लेस गरेको वाटरको भोल्युम इक्वल हुन्छ है. ल अब क्वेसन सार्न पर्छ भने सार, भने पनि यो क्वेसनलाई बुझ अनि हामी यसको सोल्युसनमा जान्छौँ. फाइन्ड द मास अफ वाटर डिस्प्लेस बाई इट व्हेन इट इज कम्प्लिटली इमर्स इन वाटर एन्ड द गिभन इज डेन्सिटी अफ ग्रेनाइट 2.8 ग्राम पर सेन्टिमिटर क्युब. ल यहाँनिर चाहिँ ग्रेनाइटको मास 3 kg भनेर एसआईमा दिएको छ, सरी के मास चाहिँ. अनि डेन्सिटी चाहिँ फेरि के छ सिजिएसमा दिएको छ 2.8 ग्राम पर सेन्टिमिटर क्युब भनेको छ.
ल अब म अर्को स्लाइड गिभनमा गएँ। ल यो चाहिँ कपीमा लेख प्लिज। गिभन फर्स्ट स्टेप भनेको फर सल्भिङ द न्युमेरिकल प्रब्लम, क्वेसनमा कुन कुन क्वान्टिटी दिएको छ त्यो क्वान्टिटीलाई अब्जर्भ गरेर ओके लेख्न सक्ने र के सोधेको छ त्यहाँ सोधेको कुराहरू छुट्याउन सक्ने, आइडेन्टिफाई गर्न सक्ने होइन। सो मास अफ द ग्रेनाइट हामीले यसमा 1A मानेका छौँ बडीलाई। सो M1 भयो 3 kg। अनि डेन्सिटी अफ ग्रेनाइटलाई D1 गऱ्यौँ है, सिम्बल D1 इक्वल 2.8 ग्राम पर सेन्टिमिटर क्युब। यो क्वेसनले दिएको छ, तेरो क्वेसनले जस्तो दिएको छ त्यस्तै कपी गऱ्यौँ, तर त्यसलाई हामीले केमा कन्भर्ट गऱ्यौँ त एसआईमा कन्भर्ट गऱ्यौँ है। 2.8 ग्राम भनेको त 2.8/1000 हो। अनि पर सेन्टिमिटर क्युब भनेको त फेरि त्यसको अपन के हो त 10⁶ हो। अनि 10⁶ जब माथि जान्छ अनि त्यो 1000 10⁶ क्यान्सल भएपछि त्यहाँ 1000 मात्र बाँकी हुन्छ र फाइनली वी गेट 2800 kg/m³। अब यसको कन्भर्टिङ प्रोसेस त आफ्नै छ, ग्रामलाई केजीमा सेन्टिमिटर क्युबलाई मिटर क्युबमा लानुपर्छ। तर डाइरेक्टली हामीले बुझ्नको लागि चाहिँ ग्राम पर सेन्टिमिटर क्युब छ नि 1000ले मल्टिप्लाई गर, अनि यदि kg/m³ क्युब छ नि के गर डिभाइड गर 1000ले। अहिले चाहिँ हामीले ग्राम पर सेन्टिमिटर क्युबलाई kg/m³ कन्भर्ट गऱ्यौँ र मल्टिप्लाई गरेर 2800 kg/m³ होला। अब डेन्सिटी अफ वाटर क्वेसनमा नदिए पनि हामीलाई नोन छ, यो D2 मानेको सिम्बल 1000 kg/m³। अब निकाल्न पर्ने के त क्यालकुलेट गर्न पर्ने के त भन्दा मास अफ द डिस्प्लेस वाटर M2। ल डेन्सिटी D2 भने हामीले मासलाई पनि के गरेको छ M2 गरेको छ इक्वल वाट। ल यो गिभन भयो। अब सोलुसनमा जाउँ, एकदम सिम्पल छ है। अब यसमा हामी ल अफ फ्लोटेसन भन्दैनौँ ओके। ल अफ फ्लोटेसन हुनको लागि त बडी फ्लोटिङ हुन पर्यो। यसमा हामी चाहिँ डाइरेक्टली एउटा रिलेसन लिन्छौँ, त्यो भनेको भोल्युम अफ बडी इक्वल भोल्युम अफ डिस्प्लेस लिक्विड भनेर। भोल्युम चाहिँ इक्वल हुन्छ है सिङ्गल ग्यासमा, किनकि टोटल भोल्युम नै त्यहाँनिर इमर्स भयो नि त बडी। अगाडि बढौँ? यस सर। ओके ल थ्याङ्क यू प्लिज, थ्याङ्क यू। ल हेरौँ अब सोल्युसनमा जाउँ। ल अब क्यालकुलेसन है। ल इन केस अफ सिङ्किङ चाहिँ के हुँदो रहेछ भन्दा भोल्युम अफ बडी इक्वल भोल्युम अफ डिस्प्लेस लिक्विड भयो। यसमा टोटल भोल्युम जुन छ बडीको ओके, अनि त्यो टोटल भोल्युम चाहिँ डिस्प्लेस लिक्विडको भोल्युमसँग बराबर भयो, किनभने कम्प्लिटली इमर्स हो नि त है सिङ्किङको केसमा। अब भोल्युम अफ बडीलाई V1 अनि भोल्युम अफ डिस्प्लेस लिक्विडलाई V2 गऱ्यौँ। अब हामीलाई डेन्सिटी दिएको छ अनि ग्रेनाइटको मास दिएको छ अनि हामीलाई डिस्प्लेस लिक्विडको वाटरको मास सोधेको छ भने अब भोल्युमलाई इन टर्म्स अफ मास र डेन्सिटीमा चाहिँ एक्सप्रेस गर। अब डेन्सिटी इक्वल मास अपन भोल्युम हो भने अब भोल्युम इक्वल के हुने भयो त भन्दा मास अपन डेन्सिटी भयो। ल V1 भनेको M1 अपन D1 भयो है। त्यसो गरेर V2 भनेको के हो त M2 अपन D2 भयो। ल M1 दिएको छ 3 kg अनि D1 ओके हामीले कन्भर्ट गरेर एसआईमा लेख्यौँ 2800 इक्वल M2 है, क्वेसनले सोधेको छ अनि D2 1000 भयो। ल यसरी हामीले निकाल्यौँ मास अफ डिस्प्लेस वाटर इज इक्वल टु 1.07 kg भयो। ल हेर त 3 kg ग्रेनाइट छ ओके, जसको डेन्सिटी 2800 kg/m³ छ भने ओके त्यो 3 kg मास ग्रेनाइटलाई ओके वाटरमा इमर्स गराउँदाखेरि त्यो सिङ्क हुँदाखेरि त्यो बेला उसले 1.07 kg वाटर के गर्छ डिस्प्लेस गर्छ भन्नुभयो। ल यसलाई कम्प्लिट गर। ओके त्यसपछि मैले केही पिक्चर्सहरू केही डायग्राम्सहरू ल्याएको छु, म तिमीलाई देखाउँछु। त्यसको चाहिँ तिमीले नाम भन्नुपर्छ है त। म टर्न बाई टर्न एकवटा पिक्चर डायग्राम सो गर्छु स्क्रिनमा, अनि के नाम हो त्यो डिभाइसको अथवा पिक्चरको डायग्रामको भन्दै जाउँ, त्यसपछि हामी ब्याक हुन्छौँ। ल कम्प्लिटेड क्लास 10 सकायो? Yes, sir. द मोस्ट इम्पोर्टेन्ट थिङ इज यो बुझेको छौ कि छैन भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट है। अब चाहिँ तिमीले बुझ्नुपर्छ। ल त्यसो भए म जाउँ है त, अगाडि बढौँ है त। ल फर्स्ट यहाँनिर छ ओके क्लास 10। ल भोलुन्टरीली यो डिभाइसको नाम भन त। ल नेम मैले यो स्क्रिनमा देखेको होला अहिले है, मर्करी ब्यारोमिटर। थ्याङ्क यू सो मच। यस मर्करी ब्यारोमिटर। अनि त्यो मर्करी ब्यारोमिटरमा त्यहाँनिर त्यो माथि भ्याक्युम भनेर जुन चाहिँ एउटा पार्ट छ नि त्यसको पुरा नाम चाहिँ के होला, के भ्याक्युम भनिन्छ त्यसलाई? त्यो मर्करी ब्यारोमिटरमा जुन भ्याक्युम छ नि त्यो भ्याक्युमको चाहिँ नेम के हो? ओके एउटा चाहिँ जसले यो डिभाइस चाहिँ ओके इन्भेन्ट गर्नुभयो उहाँकै नामको उसमा चाहिँ छ त्यो भ्याक्युमको नाम केबाट आउँथ्यो? ल भन त कसैले। ओके यो मर्करी ब्यारोमिटरको अप्पर यस यस गुड गुड यस टोरिसिलियन भ्याक्युम हो, टोरिसिलियन भ्याक्युम गुड।
ओके ल म अर्को उसमा गएँ है त नेक्स्ट ल मैले एउटा डायग्राम सो गर्दैछु यहाँनिर तिमीहरूको स्क्रिनमा अपेयर भयो होला ओके यसले एउटा के एक्सपेरिमेन्ट सो गरिरहेछ मैले जस्ट सोध्न खोजेको क्वेसन चाहिँ के भने यो एक्सपेरिमेन्टले कुन चाहिँ प्रिन्सिपल डेमोन्स्ट्रेट गर्छ So which experiment is shown, okay, let's say which principle is shown by the given experiment. कुन चाहिँ प्रिन्सिपल होला यसले देखाउनलाई भन त Archimedes principle. Thank you. Yes, Archimedes principle. Oh, right answer. Good. Archimedes principle. है अब म नेक्स्टमा गएँ ल अब यसमा नेम द डिभाइस प्लिज नेम द इन्स्ट्रुमेन्ट यो दुईटा पिक्चर भए पनि एउटै डिभाइस हो एउटा चाहिँ आउटर स्ट्रक्चर आउटर एपियरेन्स भन्न अनि एउटा चाहिँ इन्टरनल स्ट्रक्चर हो यो डिभाइसको नाम भन्नु त ल थ्याङ्क यू सो मच यस थ्याङ्क यू सो मच एन्ड्रोइड ब्यारोमिटर ओके नेक्स्टमा जाउँ अनि यो डिभाइस नि कतिजना त डर पनि लागिसक्यो होला है हजुर यस सिरिन्ज सिरिन्ज ओके अनि यो सिरिन्ज जुन यो डिभाइस छ नि यो कुन प्रिन्सिपलमा काम गर्छ यसले यो काम गर्ने प्रिन्सिपल चाहिँ के हो थ्याङ्क यू सो मच यस करेक्ट हो एटमोस्फेरिक प्रेसर ओके अब नेक्स्ट डिभाइस यसलाई डिभाइस भनौँ कि अब छुट्टै के भनौँ ओके मिन्स अफ ट्रान्सपोर्टेसन्स यसको नाम त सबैलाई आउँछ होला है के हो भन त ल यसको नाम क्लास 10 हामी कतिजना छौँ आज क्लासमा सिप हो सर सिप ओके सिप हो गुड सिप हो राइट राइट अनि यो सिप चाहिँ तिम्रो कुन चाहिँ प्रिन्सिपलमा काम गर्छ ल कसरी यो चाहिँ एल्युमिनियमले होइन जुन चाहिँ सब्सटेन्सको डेन्सिटी हाई हुन्छ त्यस्तो सब्सटेन्स चाहिँ बनेको छ यो होइन डिभाइस सर ल अफ फ्लोटेसन यस थ्याङ्क यू सो मच ल यो ल अफ फ्लोटेसन ओके नेक्स्ट आयो ल यसको नाम चाहिँ के हो नि सबमरिन अहिले चाहिँ माथि फ्लोट भइरहेछ ओ यस यस गुड हो सबमराइन यस सबमराइन ल सबमराइन ओके मैले नेक्स्ट सो गरेँ अब यो चाहिँ के होला भन्थ्यो प्लिज नेम दिस डिभाइस Lactometer. Thank you so much. Yes, good. Okay, absolutely correct. Lactometer. Lactometer. It also works on law of flotation. Lactometer. This is used to measure the density of milk so as to find the purity of milk. है Okay. अब नेक्स्ट अर्को डिभाइस आयो ल भनेको अर्को मसिन आयो ल यहाँनिर ल धेरै पहिला तिमीले देखेको हुन सक्छौ यो क्लासमा यसको नाम चाहिँ के छ ल भने के हो यसको नाम चाहिँ ओ हाइड्रोलिक इन्जिन हाइड्रोलिक मसिन भन्छौँ हामी तर अझै स्पेसिफिक भयो भने हाइड्रोलिक प्रेस हो यस गुड यस हाइड्रोलिक प्रेस है पास्कस लमा काम गर्ने ल ओके नेक्स्ट आयो अनि यसको नाम चाहिँ के नि यो के सिस्टम हो त त्यहाँ माथि नै देखेको रहेछ यो चाहिँ टाइटलमै ओके त्यही पनि भनिहाल त ल क्लास 10 नाम भन्नु त ल यो उसको डिभाइसको नाम मसिनको नाम के हो हाइड्रोलिक ब्रेक ओके हाइड्रोलिक थ्याङ्क यू यस हाइड्रोलिक ब्रेक यसमा कतिवटा सिलिन्डर हुन्छ ल मलाई भन्दियो यो हाइड्रोलिक ब्रेकमा कतिवटा सिलिन्डर हुन्छ ल सिलिन्डरको नम्बर चाहिँ भन्दियो मलाई हाउ मेनी सिलिन्डर्स आर इन हाइड्रोलिक ब्रेक अथवा हाइड्रोलिक मसिनमा कतिवटा सिलिन्डर हुन्छ मेन सिलिन्डर है तिमी हाइड्रोलिक प्रेस भन हाइड्रोलिक लिफ्ट भन हाइड्रोलिक दुईटा यस टु सिलिन्डर्स ओके एउटा सिलिन्डरको क्रस सेक्सन एरिया सानो हुन्छ अर्कोको ठुलो हुन्छ अनि सानोमा हामी फोर्स एप्लाई गर्छौँ अनि त्यसमा एक्जर्ट भएको प्रेसर चाहिँ इक्वली ट्रान्समिट भएर ठुलोमा जान्छ अनि ठुलोको एरिया ठुलो भएर त्यहाँनिर फोर्स के हुन्छ ठुलो भएर निस्किन्छ ओके मूव फोर्स इज प्रोड्युस तर 2 सिलिन्डर्स हो ल राइट त्यसपछि अर्को ल यो चाहिँ के हो त ह्यान्ड पम्प भेरी गुड ओ राइट अब लास्टमा छ ल यो चाहिँ के पम्प नि एयर पम्प ल थ्याङ्क यू सो मच ओके थ्याङ्क यू क्लास 10 यसरी प्रेसर भन्ने लेसन चाहिँ ओके अब लेक्चर चाहिँ सकेको छ तिमीहरूले रिफ्लेक्सन गर अब है भनेको आफूले बुझ अनि त्यसपछि कस्तो किसिमको क्वेसन्सहरू चाहिँ एक्जाममा सोध्दो रहेछ त्यो क्वेसनको मोडल प्याटर्नहरू चाहिँ हेर जान र बुकमा भएको जुन क्वेसनहरूलाई चाहिँ ओके सल्भ गर्ने ट्राई गर अनि कुनै क्वेसन त्यहाँनिर प्रब्लम देखियो भने अनि लिएर आऊ अनि हामी डिस्कस गरिहाल्छौँ त्यसपछि अब नेक्स्ट लेसन भनेको केमिस्ट्रीबाट हो क्लास 10 केमिस्ट्रीबाट चाहिँ हामी क्लासिफिकेसन अफ एलिमेन्ट्स भन्ने सुरु गर्छौँ के छ तिमीहरूको विचार कुन चाहिँ लेसन पढ्ने विचार छ ल